मानव कल्याण आध्यात्मिक प्रतिष्ठान द्वारा आयोजित 13 शिव पार्वती रथ यात्रा कार्यक्रम आयोजना सम्बन्धी पत्रकार सम्मेलन कार्यक्रम गरिएको छ। महाशिवरात्रिको दिनको अवसरमा धार्मिक सांस्कृतिक तथा आध्यात्मिक क्षेत्रको संरक्षण र प्रवर्धन गर्ने प्रयासको साथै यसको माध्यमबाट माननीय तथा सामाजिक क्षेत्रको विकासमा योगदान पुर्याउने उद्देश्यले विशुद्ध सामाजिक संस्थाको रूपमा विक्रमसम्म 2038 सालमा विविध रूपमा स्थापना भएको मानव कल्याण आध्यात्मिक प्रतिष्ठान संस्थाले संस्थाका स्थापक संरक्षण पूजनीय श्री शिव तान्त्रिक गुरु बुद्धि कुमार खड्कीको कृपामा एक महोत्सवको रूपमा विगत 12 वर्षदेखि हरेक वर्ष शिव पार्वती रथ यात्राको आयोजना गर्न लागेको हो। यसै कार्यक्रममा निरन्तरता दिने क्रममा यस वर्ष फागुन 4 गते बिहिबार बिहान 9 बजे ललितपुरको बालकुमारी मन्दिरदेखि भक्तपुर र काभ्रे जिल्लाको संगम स्थल कलमसीसम्म रथयात्राको आयोजना हुन लागेको छ। शिव तान्त्रिक गुरु आफ्नो बाल्यकालमै दैविक झाङ्री र चण्डेश्वरी देवीको अनुक्रमले तान्त्रिक दीक्षा प्राप्त एक आध्यात्मिक गुरु हुनुहुन्छ। आफूले प्राप्त गर्नुभएको तान्त्रिक ज्ञान एवं शक्तिले वर्षौँदेखि दैनिक सयौँ आफ्ना भक्तजनका ग्रह दशा शान्ति गरिदिने सेवामा अतिरिक्त अनेक किसिमका शारीरिक मानसिक तथा जटिल किसिमका रोग व्याधिबाट पीडित बिरामीहरूलाई उपचार सेवा प्रदान गर्दै आउनु भएको छ। यस किसिमका सेवाबाट भेटी तथा दक्षिणा स्वरूप प्राप्त रकमलाई मानवीय सेवा कार्यमा खर्च गर्दै आउनु भएको छ। यसै कार्यक्रममा गुरुले कलमसीमा 108 फिट अग्लो पदसनरत शिव मूर्ति निर्माणको कार्य थालनी गर्नु भएको छ। महाकांक्षी परियोजना जस्तै देखिए तापनि गुरुले दृष्ट संकल्प भक्तजन स्थानीय जनसमुदाय जनप्रतिनिधि लगायतका श्रद्धे महानुभाव तथा संस्थाहरूले सकारात्मक सहयोग र सहभागिताका कारण छिट्टै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। रथ यात्रा प्रारम्भिक वर्षहरूमा ललितपुरको मङ्गलो बजार बालकुमारीदेखि त्रिपुरेश्वर वा शङ्खमूल वा कोटेश्वर हुँदै पशुपतिनाथ मन्दिरसम्म गर्ने गरिएको भए तापनि पछिल्लो वर्षहरूदेखि भने यो यात्रा बालकुमारीदेखि कलमसीसम्म गरिँदै आएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई भगवानको कृपा परोस् भन्ने उद्देश्यको साथ 108 फिट शिवको मूर्ति निर्माण कार्य गर्न लागेको श्री शिव तान्त्रिक गुरु बुद्धि कुमार खड्कीज्यूले बताउनु भयो। पूर्ण विश्वास छ कि यो पत्रकारले पक्कै पनि 108 फिटको महादेव बनाउनुको लागि सपोर्ट दिन्छ भनेर। मैले आफ्नो स्वार्थको लागि मैले गरेका सेवा पनि होइन, मैले आफ्नो स्वार्थको लागि मैले कर्म गरेका पनि होइन। मैले दिनमा एक छाक मैले खाना खान्छौँ 200 रुपियाँ भए पुग्छ। मैले यो 200 रुपियाँ मैले भएको अवस्थित मैले 5-स्टार होटलमा गएर खाना खान्न मैले भन्दै आएका छौँ। मलाई जस्तो हिजो जन्म आमाले यो भूमिमा जन्माएका थियो परालको मुठामा, म अन्तिम घडी त्यही परालको मुठा आशा गर्दै हामी अन्तिम घडी प्राण पनि छोडेका अवस्थित पार्थिव शरीर पनि त्यही परालको मुठाले फर्केर जानेछ। त्यस कारणले गर्दा हामीले 58 सालमा फर्केर हेरौँ, राजालाई नपुग्ने के थियो र? हिरा मोती ज्वार पन्जा सुन चाँदी इत्यादि उसेका थिए, हामी नेपाली उसेका थिए, दाजुभाइ हाम्रा नेपाली दाजुभाइ उसैका थिए, यी नेपाल भूभाग उसैका थिए, अनि आर्मी उसैका थिए, पुलिस उसैका थिए, सशस्त्र प्रहरी उसैका थिए। आखिरमा हेर्नुहोस् काठमाडौँ मोटोमा दरबार उसैका थिए। आखिरमा हेर्नुहोस् त उहाँले के नै लिएर गयो त? मैले त भन् ठान्छौँ तर अन्तिम घरी पार्थिव शरीर लाँदाखेरि सुनको महलमा राखेर लैजाले के भनेका थियो त्यो पनि होइन रहेछ। हिराको टक्लामा सुटाएर लैजाले के भनेका थिए त्यो पनि होइन रहेछ। आखिरमा बाँसको ढुङ्ग्रोमा बोकेर हामी जत्तिकै लगेका छन् काम थानेका थिए। आखिरमा पशुपतिको पछाडि आर्यघाटमा चित्तमा राखिदिनुभयो। चित्तमा राखिरहेका पार्थिव शरीर राजालाई हेर्दै गर्दाखेरि आखिरमा उहाँलाई मैले त 10 घन्टा लाग्ला कि भनेका थिएँ जलाउनुको लागि, 2 घन्टामा समाप्त भयो।
दुई घण्टामा समाप्त भएका पार्थिव शरीर हेर्दै गर्दाखेरि खरानी एकमुठी भए त्यो खरानी एकमुठी पनि हेर्दै गर्दाखेरि हावासरी आएर उरार लग्यो मैले त अस्तित्वको लागि राख्ला के भनेका थियो होइन रहेछन् त्यस कारणले गर्दा यहाँ म पत्रकार साथीहरू अनि नेपाल दाजुभाइ दिदीबहिनीहरू सबैलाई मैले अनुरोध गर्न चाहन्छौँ हाम्रो एउटा इतिहास रोपेर जाउँ मैले यो इतिहासको लागि म मरी बेटी गरेका छौँ आज मैले दुईवटा घर बेचेर पनि मैले एउटा स्कार्पियो नयाँ स्कार्पियो पनि म आफू चढेर मात्र होइन रहेछ देशलाई एउटा देखाउनु पर्छ भनेर मैले अगाडि बढ्दै गरेका थिएँ अहिले झनै झनै पाइलिङ गरिसकेका छौँ त्यहाँ माटो निकालेर पाइलिङ गरिसकेका छौँ डिपिस गरिसकेका छौँ त्यही ठाउँमा कालीनाग मैले 27 फिटको थापना गरिसकेका छौँ त्यही ठाउँमा कल्पनारायण पनि थापना गरिसकेका छौँ त्यही ठाउँमा मैले गोसाई कुण्ड पनि थापना गरिसकेका छौँ त्यही ठाउँमा मैले कालिका देवी पनि थापना गरिसकेका छौँ अनि दुईवटा भवन वृद्ध आश्रम पनि बनाइसकेका छौँ अनि त्यही ठाउँमा मैले काली मन्दिर पनि बनाइसकेका छौँ अनि माया देवीको मन्दिर पनि बनाइसकेका छौँ अब त्यो माया देवी पनि केपी ओलीलाई उद्घाटन गरेर त्यो ठाउँमा माया देवीको शिलान्यास पनि उहाँलाई यता उद्घाटन गरेर हामीले चाहिँ केही दिन मैले चाहिँ त्यो बनाइसकेको स्ट्रेचर पनि मैले लगाएर उहाँकै हातबाट मैले राख्ने छौँ भनेर तपाईँहरूको सामुमा मैले भन्दै आएका छौँ आज हिजो मात्रै होइन यो हामीले हिजो जन्म हुँदाखेरि भारी बोकेर ल्याएको पनि छैन हामी जाँदाखेरि भारी बोकाएर कसैले पनि दिएर पठाउँदैन आज यो सारा जगत मेरो भनेका थियो मेरो भन्ने कतिन्जेलसम्म रहन्छ यो जिन्दगी रहेसम्म मात्र हुन् आखिरमा आफ्नो जीवनले साथ छोडिसकेपछि यो मेरो भन्ने कुनै चिज केही पनि हुँदैन हेर्नुहोस् यो देह पार्थिव शरीर यो चरा करौँजेलसम्म मात्र हो यो चरा पनि भुरुक्क उडिसकेपछि यो देहको कुनै चिज अर्थ लाग्दैन कुनै चिज हाम्रो पिन्जरको यो चरा उडिसकेपछि पिन्जरका जत्तिकै तर कुनै चिज केही अर्थ लाग्दैन त्यस कारणले गर्दा यहाँ पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले दुई हात जोडेर अनुरोध गर्न चाहन्छौँ यो हामीले मात्र बिउ रोप्दैछौँ यो बिउ भोलिको दिनमा तर भगवान्ले दुधको रूपमा स्वीकार गरौँ भन्ने कामना साथ मैले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई भगवान्को कृपा परोस् भन्ने कामना साथ मैले 108 फिटको महादेव मैले सुरुवात गर्दैछौँ अहिले यो सुरुवातको साथमा हजुरहरूले पत्रकारको सत्यता यथार्थ तपाईँहरूले देखाएर यो देश व्यापक गरेर तपाईँहरूले हातमालो गर्ने कर्म जारी गर्नुहोस् के छ र मैले एक्लै कहाँ सक्छु र म एउटा तान्त्रिक गरेका दुई चार पैसा रकम दान गरेको कसैको रकमहरू पनि मैले दान गरेको दक्षिणाले जम्मा गरी आज मैले 8.5 करोड रुपियाँ खर्च गरिसकेका छौँ आदरणीय भक्तजनहरू यो 8 करोड मैले खर्च 8.5 करोड खर्च गरेको अवस्थित आज तपाईँहरूलाई मैले फागुनको 4 गते विजय एकादशीको दिनमा सबैलाई मैले आह्वान गर्न चाहन्छु आग्रह गर्न चाहन्छु निमन्त्रण गर्न चाहन्छु त्यस साथमा तपाईँहरूले पनि देख्न पाइन्छ अहिले मैले झनै झनै 1 अर्बको मैले त्यहाँ मैले जम्मै रमाउने मेरो आफ्नो पर्सनल त होइन हामी सबैको हो त्यस कारणले गर्दा देशमा विदेशमा रहेका व्यक्तिहरूले पनि यहाँ आउँदाखेरि साँच्चै नै म मेरो देश यसरी व्यापक रूपमा 108 फिटको महादेव हाम्रो नेपालीले बनाएका हो हामी सबैले बनाएका हो भनेर गौरवशाली मनमा छातीमा हात हालेर हामी जहाँ गए तापनि नेपाली भूभागलाई देखाउन सफल त हुनेछ आदरणीय भक्तजनहरू मैले भन्दै गरेका थिएँ आदरणीय पत्रकार साथीभाइहरू मैले भन्दै गरेका थिएँ मेरो मात्रै होइन यो हामी सबैको हो हामी सबैमा यो सन्देश सबैलाई
पुर्याइदिनु भन्ने मैले दुई शब्द यही साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अब फागुनको चार गते विजय एकादशीको दिनमा अनि शिवरात्रिको पूर्व सन्ध्यामा हामी यो विजय वर्षक मानेर शिव पार्वती रथ यात्रामा सहभागी हुनको लागि बिहानै 8 बजे बालुङ्गला या बालकुमारी पाटनमा अनि पाटनमा बालकुमारीबाट हामी यात्रा सुरु गरेर हामी सबै भक्तजनहरू एकजुट भएर जानुपर्छ। पाल्नुहोस्, तपाईँलाई बस भाडा चाहेका छैन, तपाईँहरूले मलाई दान गरेको नि अथाह छन्, अनि तपाईँहरूले दान गरेको दक्षिणाले खान नपाउला नभन्नुहोस्। पनि छ त्यसमा अरू छेउछाउको थप्ने कुराहरू छन्। त्यहाँ अहिले हामीले 108 वटा गाई पाल्ने जमर्क गरेका छौँ, 27 फिटको नाक त्यहाँ बनाइसकेको छ, र अनाथ बालबालिकाहरूलाई पढ्ने त्यहाँ स्कुल बनाएको छ, बालबच्चाहरू पढ्दैछन्, केही अब पढ्दैछन्। अशक्त असहायहरूलाई चाहिँ त्यहाँ बस्ने ठाउँ बनाइएको छ, त्यहाँ दुधकुण्ड बनाइएको छ, 27 वटा चाहिँ धारा बनाइएको छ। र यसलाई हामीले एउटा के बुझ्नु पर्यो भने आज तपाईँको चाहिँ बाह्य पर्यटकहरू आउनु नसक्ने स्थिति भइरहेको बेलामा भित्र हाम्रो आन्तरिक पर्यटकहरूलाई भित्री पर्यटकहरूलाई कसरी मनोरञ्जन दिलाउने हिसाबमा हामीले यो चाहिँ एसियाकै सबैभन्दा ठुलो मूर्ति बनाउँदैछौँ। र अब यहाँ कतिपय साथीहरूलाई भ्रम के छ भने मिडियामा पनि गलत सन्देश गएको छ, यो साँगामा बनाएको शिवको मूर्ति 144 फिटको भनेछ, तर त्यो गलत हो। 144 फिट तल खोलाबाट नआएको भने माइसम्म होला, तर त्यो खास त्यसको जुन स्ट्याचु चाहिँ छ जति त्यो कपरको त्यो भनेको जम्मा 96 फिटको, र अहिले चाहिँ सबैभन्दा एसियाकै ठुलो 108 फिटको उहाँले बनाउँदै हुनुहुन्छ। र यसमा म पनि यो संस्थामा चाहिँ उपाध्यक्ष भएर काम गरिरहेको छु, आज म प्रेस संयोजक भएर साथीहरूलाई पनि निमन्त्रणा गरेँ।